नमस्ते सम्पूर्ण साथीहरूलाई स्वागत छ हाम्रो यस सिक्रेट एजुकेसन युट्युब च्यानलमा। म तपाईँलाई आज यस भिडियोमा चाहिँ हाम्रो बिबिएस थर्ड इयरमा रहेको फाइनान्स सब्जेक्ट अन्तर्गत हाम्रो च्याप्टर नम्बर 3 डिपोजिटरी फाइनान्सियल इन्स्टिट्युसनको बारेमा केही प्रब्लमहरू सल्भ गर्नेछु। हामीले अगाडि पार्ट 1 मैले तपाईँलाई यो च्याप्टरमा आउने फर्मुलाहरू सबै लेखाइदिएको छु। त्यसै गरी पार्ट 2 चाहिँ हामीले यही बुकबाट अस्मिता पब्लिकेसनको बुकको प्रब्लम नम्बर 3.1 3.2 3.3 र 3.4 यहाँ 3.4 हामीले गरिसकेका छौँ। अब 3.5 र 3.5 हामी पछाडिको हामीले केही क्वेसनहरू हामी हेर्छौँ आजको यस पार्टमा। प्रब्लम नम्बर 3.5 है के भनौँ, द फलोइङ आर द इन्फर्मेसन अन प्रोभिजन फर लोन लस एन्ड द टोटल लोन इन एडभान्स अफ लक्ष्मी ब्याङ्क लिमिटेड एलबिएल एन्ड नेपाल इन्भेस्टमेन्ट ब्याङ्क लिमिटेड एनआइबिएल। हामीलाई चाहिँ लक्ष्मी ब्याङ्क लिमिटेड र नेपाल इन्भेस्टमेन्ट ब्याङ्क लिमिटेडको चाहिँ प्रोभिजन फर लोन लस र टोटल लोन इन एडभान्सको डाटा दिएको छ हामीलाई। ओके, प्रोभिजन फर लोन लस मिलियनमा दिएको छ, 196 दिएको छ, 196 मिलियन दिएको छ लक्ष्मी ब्याङ्क लिमिटेडको, अनि एनआइबिएलको 89 दिएको छ। पास लोन दिएको छ 32,500 र 23,900। लोन अन वाच लिस्ट 2,000 र 1,500। रिस्ट्रक्चर्ड लोन छैन। सब स्ट्यान्डर्ड लोन 26 र 152। डाउटफुल लोन 29 र 17 र लस लोन 165 र 177 दिएको छ। यी सबै लोनका टाइप्स दिएको छ। यो एउटा प्रोभिजन फर लोन लस हो, त्योभन्दा बाहेकले चाहिँ पास लोन इन लोन अन वाच लिस्ट रिस्ट्रक्चर लोन सब स्ट्यान्डर्ड लोन डाउटफुल लोन लस लोन यी सबै भनेका लोनका टाइप्स हुन्। अब लोनका टाइप्समध्येमा हामीले यी सबै टोटल लोनका टाइप्स जोड्यो भने टोटल लोन इन एडभान्स दिन्छ है, टोटल लोन इन एडभान्स आउँछ। ओके, ल बुझिहाल्नु भयो, यी सबै हरेक टाइप्सका लोन पछाडि लोन जोडेर जे जे कुराहरू छन् यी सबै लोनका टाइप्स हुन्। यी सबै लोन जोड्दाखेरि हामीलाई टोटल लोन इन एडभान्स आउँछ। एमा भनौँ, क्यालकुलेट प्रोभिजन फर लोन लस रेसियो। प्रोभिजन फर लोन लस रेसियो निकाल्नु अरे इन नन पर्फर्मिङ लोन एनपिएल रेसियो अफ बोथ ब्याङ्क फर फिस्कल इयर 2020-21 चाहिँ हामीलाई चाहिँ दुइटै ब्याङ्कको चाहिँ एउटा एकचोटि प्रोभिजन फर लोन लस रेसियो निकाल्नु अरे, अर्कोचोटि नन पर्फर्मिङ लोन रेसियो निकाल्नु भनेको छ। अब प्रोभिजन फर लोन लस रेसियो भनेको प्रोभिजन फर लोन लस डिभाइड बाई टोटल लोन इन एडभान्स हो। प्रोभिजन फर लोन लस भनेको दुइटैको दिएकै छ यहाँ, डिभाइड बाई टोटल लोन इन एडभान्स निकाल्दाखेरि यी सबै टाइपका लोन जोडिदिनुहोस्। दुबईको निकाल्दाखेरि हरेक यी सबै टाइपका लोन जोडिदिनुहोस्। अब यसलाई मैले वर्किङ नोटमा निकाल्दै हेर्छु, क्यालकुलेसन अफ प्रोभिजन फर लोन लस रेसियो सोल्युसन हेर्नुहोस्। फर प्रोभिजन फर लोन लस रेसियोको फर्मुला यसरी लगाइदिने, प्रोभिजन फर लोन लस डिभाइड बाई टोटल लोन इन एडभान्स इन्टु 100%। अब हामीले त्यसका वर्किङ नोटमा हेर्ने चाहिँ टोटल लोन इन एडभान्स भनेर चाहिँ तपाईँलाई यी सबै लोन यी सबै दिएका यो है, पास लोन लोन अन वाच लिस्ट रिस्ट्रक्चर लोन सब स्ट्यान्डर्ड लोन डाउटफुल लोन र लस लोन यी सबै लोनहरू जोडिदिने, यी दुबईको आफ्नो आफ्नो बाँधेको भ्याल्यु जोडिदिने। अब लक्ष्मी ब्याङ्कको चाहिँ हामीले एलबिएलको चाहिँ 34,720 आयो, अर्को चाहिँ एनआइबिएलको चाहिँ 25,740 आयो। यो दुईवटा आयो लोनको टाइप्स आयो, एकारी लोनको त्यसरी छ टोटल लोन इन एडभान्सको टोटल आयो, लोन इन एडभान्सको टोटल आयो। अनि हामीलाई क्वेसनले भनेको थियो एमा प्रोभिजन फर लोन लस रेसियो। प्रोभिजन फर लोन लस रेसियो भनेको त प्रोभिजन फर लोन लस डिभाइड बाई टोटल लोन इन एडभान्स। टोटल लोन इन एडभान्स हामीले अहिले निकालिसक्यौँ, प्रोभिजन फर लोन लस भनेको हामीलाई यहाँ देखेको छ दुइटैको। अब प्रोभिजन फर लोन लस रेसियो चाहिँ फर एलबिएल लक्ष्मी ब्याङ्क लिमिटेडको निकाल्ने, लक्ष्मी ब्याङ्क लिमिटेडको निकाल्दाखेरि चाहिँ हामीलाई के हुन्छ, प्रोभिजन फर लोन लस ए लक्ष्मी ब्याङ्कको प्रोभिजन फर लोन लस 196 डिभाइड बाई टोटल लोन इन एडभान्स भनेको लक्ष्मी ब्याङ्कको 34,720 यहाँ यसको टोटल निकालेको छ। अब अर्को निकाल्दाखेरि एनआइबिएलको, यो एनआइबिएलको मैले एलआइबिएल लेखेको छु, एनआइबिएलको प्रोभिजन फर लोन लस भनेको 89 मिलियन डिभाइड बाई यसको टोटल भनेको टोटल लोन इन एडभान्स भनेको 25,740 इन्टु 100% गरिदिने, एउटाको 0.56% यसको 0.35% भनेको टोटल लोन इन एडभान्सको 0.56% र 0.35% चाहिँ प्रोभिजन फर लोन लसमा राखिएको छ अरे है। ल यति भयो, अर्को हामीलाई नन पर्फर्मिङ, यसकै अर्को हामीलाई नन पर्फर्मिङ लोन एनपिएल रेसियो भनेको छ, नन पर्फर्मिङ लोनको रेसियो निकाल्नु भनेको छ। नन पर्फर्मिङ लोन भनेको हामीलाई क्यालकुलेसन अफ नन पर्फर्मिङ लोनको के हुन्छ हामीलाई फर्मुला, नन पर्फर्मिङ लोन भनेको नन पर्फर्मिङ लोन इन एडभान्स डिभाइड बाई टोटल लोन इन एडभान्स। ओके, ल नन पर्फर्मिङ लोन इन एडभान्स डिभाइड बाई टोटल लोन इन एडभान्स।
अब नन पर्फर्मिङ लोन भनेको चाहिँ के हो भन्दाखेरि हामीलाई हामीले जुन जस्तै यो लोन भनेका चाहिँ हाम्रो बिजनेसले अथवा यी ब्याङ्कहरूले दिएका लोन है, यी ब्याङ्कले चाहिँ ब्याङ्कमा लोन माग्न आउने व्यक्तिहरूलाई पक्षलाई दिएको लोन हो भन्ने बुझ्नुपर्छ। अब त्यसमा नन पर्फर्मिङ लोन भनेको चाहिँ अलिक नराम्रा भनेको हामीले लोन दिएर पैसा उठ्ने ग्यारेन्टी नभएका, लोन दिएर पैसा डुब्ने खाले त्यस्ता खाले लोन चाहिँ नन पर्फर्मिङ लोन हो। दुईवटा लोन बाहेक है, दुईवटा लोन बाहेक सबै लोन नन पर्फर्मिङ लोन। हामीलाई पास लोन भनेको त हामीले लोन दिउँ त्यो लोन एकदमै स्वीकृत भयो है, लोन दिउँ लोन दिनको लागि सुरुमै जो व्यक्ति हामीलाई लोन माग्न आयो त्यो हरेक पक्षबाट चाहिँ एबल देखियो भने अब उनलाई चाहिँ समितिले चाहिँ लोन सजिलै पास गरिदियो, उनलाई केही समस्या भएन, पछि पैसा डुब्ला भन्ने कुनै डाउट छैन, पास लोन हो त्यो। अर्को लोन अन वाच लिस्ट भनेको चाहिँ लोन माग्न आएकै पक्ष उसलाई चाहिँ भविष्यमा लोन दिने है, भविष्यमा चाहिँ विचार गरेर लोन दिने भनेर उसलाई वाच लिस्टमा राखेको छ है, अहिले राम्रै छ त्यही पनि अहिले तत्काल नदिइहाल्ने, अलि पछि भविष्यमा दिने भनेर लोन दिने भनेर राखेको छ, अहिले वाच हेरेर राख्ने त्यसलाई कस्तो अवस्था आउँछ भनेर हो। यो दुईवटा लोन बाहेक अरू बाँकी सबै लोनका टाइप भनेको नन पर्फर्मिङ लोन हो। नन पर्फर्मिङ चाहिँ रिस्ट्रक्चर लोनको स्ट्रक्चर नै चेन्ज गर्नुपर्नेछ, लोन दिने स्ट्रक्चर नै चेन्ज गर्नुपर्छ हो। यो पर्फर्मिङ राम्रो भइरहेको छैन भन्न खोजेको यो सब स्ट्यान्डर्ड लोन है, हामीले दिएको लोन चाहिँ स्ट्यान्डर्ड छैन, कति भनेको लोन दिनुपर्ने स्ट्यान्डर्डभन्दा कम स्ट्यान्डर्डको छ होइन। अर्को डाउटफुल लोन डाउटफुल छ, शङ्कास्पद छ लोन होइन, लोन दिएको लोन चाहिँ आउला नआउला कन्फर्म छैन होइन। अर्को लस लोन दिएको ठाउँमा लस भयो हौ, यस्ता कुराहरू है, यस्ता लोनहरू चाहिँ सब के अरे हाम्रो नन पर्फर्मिङ लोन है, रिस्ट्रक्चर लोन, सब स्ट्यान्डर्ड लोन, डाउटफुल लोन र पास लोन सरी लस लोन, यिनीहरू भनेका हाम्रा के हो नन पर्फर्मिङ लोन हो। त्यही पास लोन र लोन अन वाच लिस्ट बाहेक अरू सबै लोन भनेको नन पर्फर्मिङ लोन हो। अब तपाईँले नन पर्फर्मिङ लोनका लागि चारवटा टाइपको लोन जोडिदिने, रिस्ट्रक्चर, सब स्ट्यान्डर्ड, डाउटफुल र लस लोन, दुइटै ब्याङ्कका जोडिदिने ओके। मैले तपाईँलाई नन पर्फर्मिङ लोन भन्दा यहाँ तपाईँलाई जोडी पनि दिएको छु ओके, नन होइन भनेर नन पर्फर्मिङ लोनहरू जोडिदिएको छु। नन पर्फर्मिङ लोन, सब स्ट्यान्डर्ड, डाउटफुल र लस लोन, हामीलाई तिनवटा छ। अब रिस्ट्रक्चर चाहिँ हामीलाई रिस्ट्रक्चर चाहिँ भ्याल्यु नै नदिएकोले मैले त्यो राखिनँ, रिस्ट्रक्चर चाहिँ भ्याल्यु दिएको छैन त्यही भएर मैले त्यो राखिनँ। जोड्दाखेरि यसको एउटाको 220 अर्कोको 340 आयो। अब हामीलाई क्वेसनले फर्मुलाले भनेको छ नन पर्फर्मिङ लोनले सियो भनेको छ, माथिबाट चाहिँ हामीलाई नन पर्फर्मिङ लोन इन एडभान्स, मुनिबाट टोटल लोन इन एडभान्स। नन पर्फर्मिङ भनेको अहिले निकालेको एलबिएल लक्ष्मी ब्याङ्कको 220 छ, टोटल लोन इन एडभान्स भनेको अघि निकालेको थियौँ 34,720। अनि अर्को एनआइबिएल भनेको 340 छ, एनआइबिएलको 340 छ, 340 छ नन पर्फर्मिङ लोन डिभाइड बाई टोटल लोन इन एडभान्स भनेको 25,740 इन्टु 100% गरिदिने, एउटा 0.63%, अर्को 1.32% यति आयो है नन पर्फर्मिङ लोन यसरी निकाल्ने। अब हामीलाई यसको के भनेछ क्वेसनले बीमा, हाउ डु यु इभ्यालुएट द क्रेडिट रिस्क अफ दिस ब्याङ्क बेस्ड अन द रेसियो क्यालकुलेटेड इन पार्ट ए। यो पार्ट एमा क्यालकुलेसन गरेको रेसियोको चाहिँ क्रेडिट रिस्क तपाईँ कसरी इभ्यालुएसन गर्नुहुन्छ भनेर क्वेसनले सोध्दैछ। ल अब क्रेडिट रिस्कको बारेमा कसरी हेर्ने भन्दाखेरि सबैभन्दा पहिला माथिको क्यालकुलेसनको आधारमा भनेको छ, माथिमा दुईवटा कुरा क्यालकुलेसन गरेको छ, एउटा प्रोभिजन फर लोन लस रेसियो, अर्को चाहिँ नन पर्फर्मिङ लोन रेसियो। प्रोभिजन फर लोन लस रेसियोले चाहिँ एसएसको क्वालिटीलाई जनाउँछ, हायर रिजल्ट अफ प्रोभिजन फर लोन लस रेसियो सो द हायर क्वालिटी अफ एसएस है। हामीलाई प्रोभिजन फर लोन लसको रेसियो चाहिँ जुन को बढी हायर छ त्यसको चाहिँ क्वालिटी राम्रो देखिन्छ। अब अहिलेको एन्सरलाई हेर्ने हो भने हामीलाई दुईवटा मध्येमा चाहिँ प्रोभिजन फर लोन लस चाहिँ हामीलाई लक्ष्मी ब्याङ्कको राम्रो छ, त्यही भएर लक्ष्मी ब्याङ्कको चाहिँ एसएस राम्रो छ, एसएसको क्वालिटी राम्रो छ भन्ने बुझ्नुपर्छ। त्यसै गरी हायर नन पर्फर्मिङ लोन रेसियो इन्डिकेट द डेटेरियोरेटिङ क्वालिटी अफ एसेट्स भन्न खोजेको, हामीलाई नन पर्फर्मिङ लोन चाहिँ रेसियो चाहिँ बढी भयो भने चाहिँ त्यसले चाहिँ एसेट्सको क्वालिटी चाहिँ एकदम खस्कदो कमजोर अवस्थालाई देखाउँदछ। एन्ड द मोर एक्सपोजर टु क्रेडिट रिस्क इन पार्ट ए न एनआइबिएल भनेको नेपाल इन्भेस्टमेन्ट ब्याङ्क लिमिटेड ह्याज हायर पर्सेन्टेज अफ नन पर्फर्मिङ रेसियो सो इट इज मोर एक्सपोजर टु क्रेडिट रिस्क। क्रेडिट रिस्कमा भनेको चाहिँ जुनको चाहिँ नन पर्फर्मिङ लोन रेसियो जुनको बढी छ त्यसको चाहिँ क्रेडिट रिस्क बढी हुन्छ, त्यसैले हामीलाई नेपाल इन्भेस्टमेन्ट ब्याङ्क लिमिटेडको चाहिँ बढी चाहिँ नन पर्फर्मिङ लोन रेसियो बढी भएकोले चाहिँ हामीलाई त्यो बढी क्रेडिट रिस्क छ भन्न खोजेको। क्रेडिट रिस्क भनेको लोन दिए बापत हुने रिस्क ओके। 3.5 सिक्यो। अर्को टपिक छ हामीलाई 3.6। यो 3.6 र 3.7 को
टपिक्स अलिकति अर्को छ, म तपाईँलाई सेम यही क्वेसन हामीलाई क्वेसन ब्याङ्कमा छ, म क्वेसन ब्याङ्कबाटै अर्को पार्टमा तपाईँलाई गराउँछु 3.6 र 3.7। अब आयो 3.8 है, 3.8 ओके ल 3.8 हामीलाई के भनेको छ हेर्नुहोस् त, 3.8 फलोइङ आर द इन्फर्मेसन अन इन्भेस्टमेन्ट एन्ड टोटल एसेट अफ द नेपाल ब्याङ्क लिमिटेड इन द ब्याङ्क अफ काठमाडौँ। हामीलाई नेपाल ब्याङ्क लिमिटेड एनबिएल र ब्याङ्क अफ काठमाडौँ बिओकेएल दुईवटा ब्याङ्कको चाहिँ हामीलाई के दिएको छ, इन्फर्मेसन दिएको छ। अनि हामीलाई दियो ब्यालेन्स विथ ब्याङ्क फाइनेन्सियल इन्स्टिट्युसन, ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसनमा भएको ब्यालेन्स दियो। मनी एट कल एन्ड सर्ट नोटिस, मनी चाहिँ एट कल एन्ड सर्ट नोटिस, सर्ट नोटिसमा भएका मनी भनेको छ, सर्ट नोटिसमा भएका मनी भनेको हामीलाई सर्ट टर्म एसेज अथवा सर्ट टर्म इन्भेस्टमेन्ट अथवा सर्ट टर्म एसेज भन्छ। सर्ट टर्म एसेज भनेको ट्रेडिङ एकाउन्ट एसेज र ट्रेजरी बिल, यो दुईवटा कुरा रहेछ है। मनी एट कल एन्ड सर्ट नोटिस भनेको मनी एट कल, हामीले कल गर्ने, कल गर्न सक्ने र सर्ट नोटिसमा भएको भनेको छोटो समयमा कल गर्ने अथवा छोटो समयको चाहिँ हाम्रो एसेट्सहरू चाहिँ दिएको छ। एउटा ट्रेजरी अकाउन्ट एसेस र ट्रेजरी बिल, यो दुईवटामा चाहिँ हामीले कल गर्न छोटो समयमा चाँडै कल गर्न सक्ने गरेको चाहिँ हामीलाई एसेट्स दिएको छ भनेको सर्ट टर्म इन्भेस्टमेन्ट हो यो है। ट्रेडिङ अकाउन्ट एसेस र हामीलाई के अरे ट्रेजरी बिल, यो दुईवटा भनेको चाहिँ हामीलाई के हो, सर्ट टर्म इन्भेस्टमेन्ट हो यो टपिक्सभित्रमा। अनि टोटल एसेट दिएको छ, टोटल एसेट भनेको 48,500 र 39,500 दिएको छ, यो दुईवटा एसेट भनेको यति यति दिएको छ भइहाल्यो। अनि नेट लोन एन्ड एडभान्स, लोन एन्ड एडभान्सको नेट भनेको चाहिँ 34,000 र 25,000 दियो। लङ टर्म सेक्युरिटिज 29,000 र 48,000 दियो। भोलाटाइल लाइबिलिटिज, भोलाटाइल लाइबिलिटिज भनेको हामीलाई कति दियो, 1605 र 310 आयो। ट्याक्स पेड 290 र 250, इन्कम ट्याक्स बिफोर नेट इन्कम बिफोर ट्याक्स यति दियो। अब यसमा भनौँ क्यालकुलेट टेम्पोररी इन्भेस्टमेन्ट रेसियो है, टेम्पोररी इन्भेस्टमेन्ट रेसियो निकाल्नु अरे, अनि भोलाटाइल डिपेन्डेन्सी रेसियो निकाल्नु अरे, र ट्याक्स रेट निकाल्नु अरे। ट्याक्स रेट भनेपछि ट्याक्स रेसियो है, यो ट्याक्स रेसियो, यो ट्याक्स रेसियो अफ बुथ ब्याङ्क, दुवै ब्याङ्कको चाहिँ ट्याक्स रेसियो भनेको ट्याक्स रेट निकाल्नु भन्न खोजेको ल। एउटा टेम्पोररी इन्भेस्टमेन्ट रेसियो, अर्को भोलाटाइल डिपेन्डेन्सी रेसियो, अर्को ट्याक्स रेसियो, तिनवटा कुरा निकाल्नुपर्छ दिएको इन्फर्मेसनबाट ओके। सबैभन्दा पहिला ल हामी प्रब्लम हो 3.8 हेर्नुहोस् ल, हामीलाई 3.8 हाम्रो टेम्पोररी इन्भेस्टमेन्ट भनेको चाहिँ हाम्रो टेम्पोररी इन्भेस्टमेन्ट रेसियो भनेको टेम्पोररी इन्भेस्टमेन्ट डिभाइड बाई टोटल एसेट्स इन्टु 100% ओके। अब टेम्पोररी इन्भेस्टमेन्ट चाहियो, टेम्पोररी इन्भेस्टमेन्ट कति हो भन्दै गर्दाखेरि त टेम्पोररी इन्भेस्टमेन्ट भनेको त सर्ट टर्म एसेट्सहरू हो। एउटा भनेको ब्यालेन्स विथ ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन, ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसनमा भएका भनेको यी यो नेपाल ब्याङ्क लिमिटेड र ब्याङ्क अफ काठमाडौँले चाहिँ अन्य ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसनमा जम्मा गरेर राखेको ब्यालेन्स एउटा यो, अर्को ट्रेडिङ एकाउन्ट एसेट्स एकाउन्ट र ट्रेजरी बिल, यो तिनवटा भनेको टेम्पररी इन्भेस्टमेन्ट हो। यो टोटल एसेट्स भइहाल्यो, नेट लोन एन्ड एडभान्स भइहाल्यो, लङ टर्म सेक्युरिटिज भइहाल्यो है। अब हामीलाई के भनेको छ कसैले, टेम्पोररी भन्दा सर्ट टर्म हो नि त, टेम्पोररी भन्दा सर्ट टर्म हो, सर्ट टर्म इन्भेस्टमेन्ट रेसियो निकाल्नु भन्छ। यो लङ टर्म इन्भेस्टमेन्ट त लङ टर्म लोन एन्ड एडभान्स जाने कुरै आएन, सरी लोन एन्ड एडभान्स जाने कुरा आएन, लङ टर्म सेक्युरिटिज पनि जाने कुरा आएन, सरी सर्ट टर्म लोन एन्ड एडभान्स, सर्ट टर्म इन्भेस्टमेन्ट भनेको त हामीले अन्य ब्याङ्क र फाइनेन्सियल संस्थामा राखेका रकम प्लस ट्रेडिङ एकाउन्ट सेक्युरिटिज प्लस ट्रेजरी बिल, यो तिनवटा कुरा हो टेम्पोररी इन्भेस्टमेन्ट भनेको। टोटल एसेस त दिएको छ दुइटैको, टोटल एसेस एउटा 48,500 अर्को 39,500 ओके ल। अब हामीलाई मैले तपाईँलाई यहाँ वर्किङ नोटमा निकालिदिएकै छु, यहाँ वर्किङ नोटमा टेम्पोररी इन्भेस्टमेन्ट भनेर निकालिदिएको छु, ब्याङ्क एन्ड फाइनेन्सियल ब्यालेन्स विथ ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन, ट्रेडिङ एकाउन्ट एसेट्स र ट्रेजरी बिल, तिनवटा छ, तिनटैको जोडिदिने, दुइटै ब्याङ्कको तिनटै जोडिदिने, दुइटै ब्याङ्कका तिनटै कुराहरू जोडिदिने आइहाल्यो है टेम्पोररी इन्भेस्टमेन्ट। अब आइसके पछाडि टेम्पोररी इन्भेस्टमेन्ट आइसके पछाडि अब टेम्पोररी इन्भेस्टमेन्टको टोटल टेम्पोररी इन्भेस्टमेन्ट दुइटै केसेस आयो। अब हामीलाई टेम्पोररी इन्भेस्टमेन्ट रेसियो भनेको टेम्पोररी इन्भेस्टमेन्ट डिभाइड बाई टोटल एसेट्स इन्टु 100%। अब नेपाल ब्याङ्क लिमिटेडको लाउने टेम्पोररी इन्भेस्टमेन्ट भनेको यहाँ 3115 डिभाइड बाई टोटल एसेट्स, उसको टोटल एसेट हामीले देखेको छ 48,500, यसको 48,500, अर्कोको 39,500। अनि अर्कोको टेम्पोररी इन्भेस्टमेन्ट अर्कोको है ब्याङ्क अफ काठमाडौँको टेम्पोररी इन्भेस्टमेन्ट भनेको 1675 डिभाइड बाई टोटल इन्भेस्टमेन्ट हो यो, सरी टोटल एसेट हो यो 39,500 इन्टु 100%। दुइटै गर्दा एउटाको 6.36%, अर्कोको 4.24% है आइहाल्यो टेम्पोररी इन्भेस्टमेन्ट रेसियो आइहाल्यो। अर्को हामीलाई भोलाटाइल डिपेन्डेन्सी रेसियो भनेको छ, भोलाटाइल डिपेन्डेन्सी रेसियो, यसको भोलाटाइल डिपेन्डेन्सी रेसियो भनेको टोटल भोलाटाइल लाइबिलिटिज माइनस टेम्पोररी इन्भेस्टमेन्ट है, भोलाटाइल लाइबिलिटिज माइनस टेम्पोररी इन्भेस्टमेन्ट डिभाइड बाई नेट लोन एन्ड एडभान्स प्लस लङ टर्म सेक्युरिटिज है, नेट लोन एन्ड एडभान्स डिभाइड सरी नेट लोन एन्ड एडभान्स प्लस लङ टर्म सेक्युरिटिज लाउने।
अब त्यसो गर्दाखेरि हामीलाई दुइटै ब्याङ्कको लाउँदाखेरि फर नबिल ब्याङ्कको लागि है नेपाल ब्याङ्कको लागि लाउने नेपाल ब्याङ्कको लागि चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि नेपाल ब्याङ्कको चाहिँ टोटल भोलाटाइल लाइबिलिटिज लाउने हामीलाई भोलाटाइल लाइबिलिटिज पनि दिएको छ हामीलाई भोलाटाइल लाइबिलिटिज भन्दा चाहिँ नबिल ब्याङ्कको भोलाटाइल लाइबिलिटिज भन्दा 1605 दिएको छ भोलाटाइल लाइबिलिटिज माइनस टेम्पोररी इन्भेस्टमेन्ट 1605 भोलाटाइल लाइबिलिटिज माइनस टेम्पोररी इन्भेस्टमेन्ट इन्भेस्टमेन्ट भनेको अघि निकालेको थियौँ नि हामीले सुरुमा हो टेम्पोररी इन्भेस्टमेन्ट भन्दा 3215 अर्को 1615 हामीले 3215 नबिलको चाहिँ है सरी नेपाल ब्याङ्कको चाहिँ 3215 माइनस 3215 डिभाइड बाई टोटल नेट लोन इन एडभान्स प्लस लङ टर्म सिक्युरिटिज नेट लोन इन एडभान्स भन्दा नेट लोन इन एडभान्स दिएकै छ नेट लोन इन एडभान्स 34000 प्लस लङ टर्म सिक्युरिटिज भनेको हामीलाई लङ टर्म सिक्युरिटिज भन्दा 2900 छ 34000 प्लस 2900 इन्टु 100% गरिदिने माइनस 4.36% आयो अब ब्याङ्क अफ काठमाडौँको निकाल्दाखेरि ब्याङ्क अफ काठमाडौँको चाहिँ भोलाटाइल लाइबिलिटिज भनेको 310 310 माइनस टेम्पोररी इन्भेस्टमेन्ट अघि हामीले निकालेको छौँ 1675 डिभाइड बाई नेट लोन एन्ड एडभान्स प्लस लङ टर्म सिक्युरिटिज नेट लोन एन्ड एडभान्स 25000 प्लस लङ टर्म सिक्युरिटिज 4800 25000 प्लस 4800 इन्टु 100% गर्दाखेरि माइनस 4.58% यति आयो अब हामीलाई अर्को ट्याक्स रेसियो भन्छ ट्याक्स रेसियो भनेको टोटल ट्याक्स पे डिभाइड बाई इन्कम बिफोर ट्याक्स अब ट्याक्स रेसियो दुई तरिकाले निकाल्न सकिन्छ अर्को तर्फबाट ट्याक्स रेसियो भनेको हामीलाई ट्याक्स पे डिभाइड बाई टोटल अपरेटिङ इन्कम पनि लाउन सकिन्छ तर हामीलाई इन्फर्मेसन चाहिँ ट्याक्स पेड र नेट इन्कम बिफोर ट्याक्स यसरी दिएको भएर चाहिँ हामीलाई यसमा ट्याक्स रेसियो निकाल्दाखेरि ट्याक्स डिभाइड बाई इन्कम बिफोर ट्याक्स गर्छौँ ट्याक्स दिएकै छ 290 इन्कम बिफोर भनेको 995 ट्याक्स डिभाइड बाई इन्कम बिफोर ट्याक्स इन्टु 100% अर्को ब्याङ्क अफ काठमाडौँको ट्याक्स भनेर 250 इन्कम बिफोर ट्याक्स भनेको 1165 250 डिभाइड बाई 1165 इन्टु 100% अब हामीलाई क्वेसनले दिएको छ हाउ डु यु इभ्यालुएट द फाइनेन्सियल पर्फर्मेन्स अफ दोज टू ब्याङ्क अन द बेसिस अफ एभ रेसियो माथिको रेसियोको आधारमा चाहिँ त दुईवटा ब्याङ्कको चाहिँ पर्फर्मेन्स कस्तो छ भनेर कसरी इभ्यालुएट गर्ने भनेर भन्दैछ अब हेर्नुहोस् यहाँ हामीले तिनवटा कुरा क्यालकुलेसन गऱ्यौँ तिनवटा आधारमा निकाल्ने टेम्पोररी इन्भेस्टमेन्ट रेसियो सुरुमा टेम्पोररी इन्भेस्टमेन्ट रेसियो एन्ड भोलाटाइल डिपेन्डेन्सी रेसियो आर द कमनली युज टु मेजर द लिक्विडिटी है मेजर अफ लिक्विडिटी यो लिक्विडिटी मापन गर्ने एउटा माध्यम हो एउटा माध्यम हो यो द हायर रेसियो अफ टेम्पोररी इन्भेस्टमेन्ट सो द हायर लिक्विडिटी अफ ब्याङ्क टेम्पोररी इन्भेस्टमेन्ट रेसियो चाहिँ बढी छ भने चाहिँ ब्याङ्कमा हायर लिक्विडिटी रहेछ भन्ने कुरा बुझ्नुपर्छ धेरै पैसा छ भन्ने कुरा बुझ्नुपर्छ देयरफोर लिक्विडिटी पोजिसन अफ द एनबिएल इज बेटर अब हामीलाई चाहिँ तपाईँलाई टेम्पोररी इन्भेस्टमेन्ट चाहिँ हामीलाई कुनको बढी छ भन्दै गर्दाखेरि त नेपाल ब्याङ्क लिमिटेडको बढी छ त्यही भएर हामीलाई टेम्पोररी इन्भेस्टमेन्टको आधारमा तपाईँ लिक्विडिटीको आधारमा चाहिँ नेपाल ब्याङ्क लिमिटेड राम्रो छ त्यसै गरी अर्को हामीलाई भोलाटाइल डिपेन्डेन्सी रेसियोको आधारमा भोलाटाइल डिपेन्डेन्सी रेसियो अफ बोथ ब्याङ्क आर नेगेटिभ दुइटैको नेगेटिभ छ भोलाटाइल डिपेन्डेन्सी रेसियो दिस रेसियो इन्डिकेट बोथ ब्याङ्क ह्याभ मोर टेम्पोररी इन्भेस्टमेन्ट देन भोलाटाइल लाइबिलिटिज है भोलाटाइल लाइबिलिटिज यसको मतलब हामीलाई दुइटै ब्याङ्कमा चाहिँ भोलाटाइल लाइबिलिटिज भन्दा बढी टेम्पोररी एसेट्स छ भन्ने कुरा बुझ्नुपर्छ भनेको सर्ट टर्म लाइबिलिटिज भन्दा सर्ट टर्म इन्भेस्टमेन्ट बढी छ हामीलाई दिस मिन्स द पार्ट अफ इन्भेस्टमेन्ट आर फाइनान्स बाई द अदर सोर्स अफ द फन्ड रादर देन द भोलाटाइल लाइबिलिटिज हामीले इन्भेस्टमेन्ट गर्ने हामीलाई भोलाटाइल लाइबिलिटिज भन्दा चाहिँ बढी चाहिँ टेम्पोररी इन्भेस्टमेन्ट भएकोले टेम्पोररी इन्भेस्टमेन्टको चाहिँ केही भाग रकम चाहिँ हामीले त्यो भोलाटाइल लाइबिलिटिज बाहेक अन्य स्रोतबाट चाहिँ हामी फाइनेन्सिङ गर्छौँ भन्ने कुरा बुझ्नुपर्छ अनि अर्को एकर्डिङ टु द ट्याक्स रेसियो नबिल नेपाल ब्याङ्क लिमिटेड पेड हायर ट्याक्स टु द गभर्मेन्ट है देन ब्याङ्क अफ काठमाडौँ ट्याक्स रेसियोको आधारमा चाहिँ ब्याङ्क अफ काठमाडौँभन्दा चाहिँ नेपाल ब्याङ्क लिमिटेडले चाहिँ बढी ट्याक्स तिर्छ भन्ने कुरा यसले देखाउँछ यति कुरा भइहाल्यो यो ठिक छ यहाँसम्म समस्या भयो अब क्वेसन नम्बर 3.9 पनि हेरिहालौँ द फलोइङ आर द इन्ट्रेस्ट रेट सेन्सिटिभ एसेट्स एन्ड लाइबिलिटिज अफ द ब्याङ्क अफ ए एन्ड ब्याङ्क अफ बी ब्याङ्क अफ ए र ब्याङ्क ए र ब्याङ्क बीको चाहिँ इन्ट्रेस्ट रेट सेन्सिटिभ एसेट्स र इन्ट्रेस्ट रेट सेन्सिटिभ लाइबिलिटिज दिएको छ है अब हामीलाई इन्ट्रेस्ट रेट सेन्सिटिभ एसेट्स आइआरएस एसेट्स भनिन्छ हामीलाई आइआरएस एसेट्स इन्ट्रेस्ट रेट सेन्सिटिभ एसेट्स इन्ट्रेस्ट रेट सेन्सिटिभ एसेट्सभित्र दिएको छ हामीलाई मनी एट कल एन्ड सर्ट नोटिस मनी एट कल एन्ड सर्ट नोटिस भनेको हामीलाई चाहिँ कल मुनि र सर्ट नोटिसमा अथवा सर्ट टर्म इन्भेस्टमेन्टहरू दिएको छ अथवा इन्ट्रेस्ट रेट सेन्सिटिभ एसेट्स भनेको त इन्ट्रेस्टमा आएको चेन्जको कारणले गर्दाखेरि इन्ट्रेस्टको रेटमा चेन्ज आउँदाखेरि एसेट्समा चेन्ज आउँछ भने त्यसलाई इन्ट्रेस्ट रेट सेन्सिटिभ एसेट्स भनिन्छ अब इन्ट्रेस्ट रेट सेन्सिटिभ एसेट्सभित्र दिएकै छ उसले ट्रेजरी बिल दिएको छ हामीलाई लोन एन्ड एडभान्स दिएको छ यही दुईवटा कुरा दिएको छ उसले टपिक्स चाहिँ छुट्याएरै दिएको छ अनि रेट सेन्सिटिभ लाइबिलिटिज भनेको इन्ट्रेस्ट रेट सेन्सिटिभ लाइबिलिटिज र इन्ट्रेस्ट रेट सेन्सिटिभ लाइबिलिटिजमा हामीलाई के दिएको छ एउटा
इन्ट्रेस्ट बियरिङ डिमान्ड डिपोजिट, इन्ट्रेस्ट बियरिङ डिमान्ड डिपोजिट दिएको छ, अनि टाइम डिपोजिटमा चाहिँ म्याच्युरिटी अफ 50% अफ टाइम डिपोजिट इज लेस देन वान इयर। एउटा कुरा याद गर्नुहोस्, अब हामीलाई इन्ट्रेस्ट रेट सेन्सिटिभ एसेट्स र इन्ट्रेस्ट रेट सेन्सिटिभ लाइबिलिटीमा भनेको इन्ट्रेस्ट रेटमा आएको कारणले चाहिँ एसेट्स र लाइबिलिटीमा आउने चेन्ज हो, जुन चाहिँ एक वर्षभन्दा कम पिरियडको लागि मान्नुपर्छ। जस्तै हामीलाई इन्ट्रेस्ट रेट सेन्सिटिभ एसेट्समा त ट्रेजरी बिल र लोन इन एडभान्स दुइटै कुरा दियो, हामीलाई दुइटै कुरा दिएको छ, ट्रेजरी बिल र लोन इन एडभान्स, ती दुवै नै हामीलाई इन्ट्रेस्ट रेट सेन्सिटिभ एसेट हुन्। र लाइबिलिटी साइडमा हेर्दाखेरि चाहिँ हामीलाई रेट अफ सेन्सिटिभ लाइबिलिटी, सेन्सिटिभ लाइबिलिटीमा चाहिँ इन्ट्रेस्ट बियरिङ डिमान्ड डिपोजिट एउटा दिएको छ, इन्ट्रेस्ट बियरिङ डिमान्ड डिपोजिट यो पुरै भइहाल्यो, र टाइम डिपोजिट म्याचुरिटी अफ 50% अफ टाइम डिपोजिट इज लेस देन वान इयर, एक वर्षभन्दा कम म्याचुरिटी पिरियड भएको चाहिँ 50% छ अरे, होइन टाइम डिपोजिट चाहिँ जम्मा 12,000 र 15,000 छ, त्यतिमध्येको चाहिँ 50% चाहिँ एक वर्षभन्दा कम इयर म्याचुरिटी छ अरे, त्यही भएर यस्ता टाइम डिपोजिट अथवा अन्य कुनै पनि लाइबिलिटीमा चाहिँ हामीलाई एक वर्ष इन्ट्रेस्ट बियरिङ लाइबिलिटीमा, इन्ट्रेस्ट रिलेटेड लाइबिलिटीमा चाहिँ हामीलाई एक वर्षभन्दा बढी म्याचुरिटी दिएको छ भने एक वर्षभन्दा कम पिरियडको चाहिँ हामीले लाउनुपर्छ, एक वर्षभन्दा कम पिरियडको, ओके। त्यसो गर्दाखेरि हामीलाई अब टाइम डिपोजिटको चाहिँ हामीलाई इन्ट्रेस्ट रेट सेन्सिटिभ लाइबिलिटी निकाल्दाखेरि यसको 40-50% मात्रै लाउने, एक वर्षभन्दा कम पिरियड जतिको, 12,000 50% 6,000 र यसको 15,000 50% 7,500, ओके ल। अब इन्ट्रेस्ट रेट सेन्सिटिभ एसेट दुइटा जोड्दाखेरि आउँछ, इन्ट्रेस्ट रेट सेन्सिटिभ लाइबिलिटी भनेको यो भइहाल्यो दुइटैको, प्लस टाइम डिपोजिटको चाहिँ आधा लाउने है ल। अब पहिला वर्किङ नोटमा जाउँ, वर्किङ नोटमा इन्ट्रेस्ट रेट सेन्सिटिभ एसेट्समा इन्ट्रेस्ट रेट सेन्सिटिभ एसेट भनेको ट्रेजरी बिल प्लस लोन एन्ड एडभान्स, ट्रेजरी बिल प्लस लोन एन्ड एडभान्स दुइटै छ, एको निकाल्दा 1600 प्लस 35,000, बीको निकाल्दाखेरि 1000 प्लस 8,000, 1600 प्लस 35,000 गर्दाखेरि एक आउँछ, 1000 प्लस 8,000 गर्दाखेरि बीको आउँछ। अब इन्ट्रेस्ट रेट सेन्सिटिभ लाइबिलिटी भनेको चाहिँ त्यही हामीलाई यहाँ दिएको छ, दुइटै कुरा दिएको छ, इन्ट्रेस्ट बेरिङ डिमान्ड डिपोजिट प्लस टाइम डिपोजिट लेस देन वान इयर, इन्ट्रेस्ट हामीलाई अर्को दिएको छ इन्ट्रेस्ट रेट सेन्सिटिभ लाइबिलिटीमा चाहिँ इन्ट्रेस्ट बेरिङ डिमान्ड डिपोजिट प्लस टाइम डिपोजिट, इन्ट्रेस्ट बियरिङ डिमान्ड डिपोजिट भनेको 31,000 प्लस टाइम डिपोजिट भनेको 12,000 50% गरिदिने, जोडिदिने 37,000 आयो, अर्को बीको पनि 16,500 प्लस 15,000 50% गरिदिने 24,000 आयो है ल, यति आयो। अब यो एको इन्ट्रेस्ट रेट सेन्सिटिभ एसेट्स भनेको 36,600, लाइबिलिटीज भनेको 37,000 दिएको छ ल। त्यही भएर हामीलाई क्यालकुलेसन अफ हामीले क्वेसनले एमा भनेको छ हामीलाई ग्याप रेसियो निकाल्नु भन्छ, ग्याप रेसियो निकाल्नु भनेको छ, एमा निकाल्नु छ ग्याप रेसियो निकाल्नु भनेको छ, ग्याप रेसियो निकाल्दाखेरि टोटल एसेट्स अफ ए र बीको चाहिँ कति दिएको छ, एको टोटल एसेट्स 39,000, बीको चाहिँ 40,000 दिएको छ, सरी एको 49,000, बीको 40,000 दिएको छ टोटल एसेट्स, हुन्छ नि। हामीलाई अब ग्याप रेसियोको फर्मुला के हो, मैले के लेखेको छु, ग्याप रेसियो भनेको इन्ट्रेस्ट रेट सेन्सिटिभ एसेट्स माइनस इन्ट्रेस्ट रेट सेन्सिटिभ लाइबिलिटीज डिभाइड बाई टोटल एसेट्स हो ग्याप रेसियोको फर्मुला, ओके। अब हामीलाई लगाइदिने इन्ट्रेस्ट रेट सेन्सिटिभ एसेट, एको भनेको इन्ट्रेस्ट रेट सेन्सिटिभ एसेट 36,600 माइनस इन्ट्रेस्ट रेट सेन्सिटिभिटी लाइबिलिटी 37,000 डिभाइड बाई ग्या ए टोटल एसेट भनेको 49,000 इन्टु 100% माइनस 0.82%, अर्को हामीलाई बीको भनेको इन्ट्रेस्ट रेट सेन्सिटिभ एसेट 29,000, अर्को लाइबिलिटी भनेको 24,000, 29,000 माइनस 24,000 डिभाइड बाई 49,000 इन्टु 100% यति आयो, ओके। अनि हामीलाई के भन्छ बीमा, हाउ डु यु इन्टरप्रेट द ग्याप रेसियो, ग्याप रेसियोले के जनाउँछ भनेको छ, इन्टरप्रेट अफ द ग्याप रेसियोलाई हेर्नुहोस्, ग्याप रेसियो मेजर द ग्याप रेसियो मेजर द इन्ट्रेस्ट इन्ट्रेस्ट सेन्सिटिभिटी अफ द एसेट्स एन्ड लाइबिलिटिज अफ द ब्याङ्क ह्याभिङ द पोजिटिभ ग्याप रेसियो अर्न मोर प्रोफिट इन द मार्केट इन्ट्रेस्ट रेट इन्क्रिज इन द फ्युचर, भन्न खोजेको यदि ग्याप रेसियो पोजिटिभ भयो भने चाहिँ फ्युचरमा चाहिँ इन्ट्रेस्ट रेट ले चाहिँ बढी कमाउँछ भन्न खोजेको, द ब्याङ्क ह्याभिङ नेगेटिभ ग्याप रेसियो सफर फ्रम द लसेस इन द इफ इन्ट्रेस्ट रेट इन्क्रिज इन द फ्युचर, र नेगेटिभ ग्याप रेसियो आयो भने चाहिँ यदि हामीलाई फ्युचरमा इन्ट्रेस्ट रेट बढो भने चाहिँ त्यसले लस कमाउँछ भन्न खोजेको, ओके। 3.9 पनि भयो, अब 3.10 हेर्ने है, 3.10 सर हेर्नु, 3.10 इन्ट्रेस्ट रेट सेन्सिटिभ एसेट्स दिएको छ, रेट सेन्सिटिभ लाइबिलिटी दिएको छ, इन्ट्रेस्ट रेट सेन्सिटिभ एसेट्समा चाहिँ हामीलाई मनी एट कल सर्ट नोटिस भनेको छ, यसको अर्को दोस्रो ब्याङ्कको मात्रै दिएको छ, ट्रेजरी बिल दिएको छ, अर्को लोन एन्ड एडभान्स दिएको छ, तिनटै लगाइदिने। इन्ट्रेस्ट रेट सेन्सिटिभ लाइबिलिटिज भनेको इन्ट्रेस्ट बियरिङ डिमान्ड डिपोजिट दिएको छ एउटा, अर्को टाइम डिपोजिटको चाहिँ म्याचुरिटी अफ टाइम डिपोजिट इज लेस देन वान इयर, एक वर्षभन्दा कम पिरियड भनेको 40% मात्रै दिएको छ नि। अब इन्ट्रेस्ट रेट सेन्सिटिभ एसेट्स भनेको त यही दुइटा दिएको, यसको लागि दुइटा यसको लागि तिनवटा दिएको छ, त्यही जोडिदिने है ल, मैले निकालेँ ल। एसेट्स र लाइबिलिटिज भने मैले इन्ट्रेस्ट रेट सेन्सिटिभ एसेट्स टोटल आइआरएस एसेट्स भनेको इन्ट्रेस्ट रेट सेन्सिटिभ एसेट्सको टोटल भनेको यति आयो, त्यही एसेट्स एसेट्स जोडिदिने। अनि एसेट्समा पनि हामीलाई के भनेको छ, हामीलाई यति जोडिदिने। अनि अर्को टोटल इन्ट्रेस्ट रेट सेन्सिटिभ लाइबिलिटिज भनेको यही दुइटा लाउने, यही दुइटा लाउने, तर टाइम डिपोजिटको 40-40% मात्रै एमाउन्ट लाउँदिने है, टाइम डिपोजिट लाउने अनि
40-40% मात्र लगाइदिने, टाइम डिपोजिट 40-40%, टाइम डिपोजिटको 40-40%, माथिको इन्ट्रेस्ट बेरिङ डिमान्ड डिपोजिट जतिको जति नि क्वेसनमा भएको जति, टोटल आइआरएस पनि आयो, टोटल आइआरएस लाइबिलिटिज पनि आयो। अब त्योभन्दा मुनि भनौँ, एनआइसिए दुईवटा ब्याङ्क छ, एनआइसिए र एसबिएल भन्ने दुईवटा ब्याङ्क छ। अब मुनि भनौँ, एनआइसिए ह्याज इन्भाइटेड 2738.98 million इन डेभलपमेन्ट बोन्ड्स अफ द गभर्मेन्ट अफ द नेपाल एन्ड 50% अफ दिस बोन्ड्स आर द म्याचुरिङ विदिन 1 year। भनेको एनआइसिए ब्याङ्कले चाहिँ, एनआइसिए ब्याङ्कले, यो ब्याङ्कले चाहिँ के गरे अरे, इन्भेस्टमेन्ट गर्यो अरे, 2738.98 million चाहिँ इन्भेस्टमेन्ट गर्यो अरे, डेभलपमेन्ट बोन्ड अफ गभर्मेन्ट, गभर्मेन्टको डेभलपमेन्टमा लगानी गर्यो अरे, त्यसको 50% चाहिँ हामीलाई के हो, म्याचुरिटी लेस देन 1 year, है, एक वर्षभन्दा कममा म्याचुरिटी हुन्छ अरे भन्न खोजेको। अब यो इन्भेस्टमेन्ट भयो, एनआइसिएले गरेको इन्भेस्टमेन्ट भयो, त्यो इन्भेस्टमेन्ट पनि सर्ट टर्मको लागि गरेको छ भने इन्ट्रेस्ट रेट सेन्सिटिभ एसेट्स भनेको इन्ट्रेस्टसँग सम्बन्धित एसेट्स हो, क्या, सर्ट इन्ट्रेस्टसँग सम्बन्धित सर्ट टर्म एसेट्स भनेको इन्ट्रेस्ट रेट सेन्सिटिभ एसेट हो। त्यही भएर तपाईँले माथि त इन्ट्रेस्ट रेट सेन्सिटिभ एसेट्समा त यो दुईवटा, यति तिनवटा कुरा त छँदैछ, अब तपाईँले इन्भेस्टमेन्ट हो भनेर पनि थप्दिनुहोस् र यसको एनआइसिएको इन्भेस्टमेन्टमा 2738.50% लगाइदिनुहोस्, किनभने 1 year कम पिरियड भएको है। इन्ट्रेस्ट रेट सेन्सिटिभ एसेसमा अर्को थपेँ मैले, इन्भेस्टमेन्ट भन्दा सर्ट टर्म भनेर 2738.98 को 50% निकालेँ मैले, 1396.49। त्यसै गरी हामीलाई अरू दिएको छ, हामीलाई टोटल एसेस अफ द एनआइसिए ओन जुलाई 2016-21 एमाउन्ट 60,519.40, सरी एनआइसिएको टोटल एसेस भनेको यति दिएको छ। एसबिएल ह्याज इन्भेस्टेड 7,706.95 इन द नेपाल गभर्मेन्ट्स अदर सेक्युरिटिज, ए एचबिएल चाहिँ नेपाल गभर्मेन्टको अदर सेक्युरिटिजमा चाहिँ उसले इन्भेस्ट गरेको रहेछ। अब दिस इन्भेस्टमेन्ट सेक्युरिटिज वर्थ ₹500 million इज म्याचुरिङ इन द नेक्स्ट 6 months, र 700 हामीलाई 700 चाहिँ 500 चाहिँ नेक्स्ट आउने 6 months म्याचुर हुन्छ अरे, अनि यसको टोटल एसेस चाहिँ 82,801.55 छ अरे, हुन्छ नि, यसको 700 मध्येमा 500 million चाहिँ सर्ट टर्म, सर्ट टर्म अब नेक्स्ट 6 months चाहिँ म्याचोर हुन्छ भने सर्ट टर्म हो, सर्ट टर्म भनेको चाहिँ 500 रहेछ, यसको चाहिँ सर्ट टर्म भनेको इन्भेस्टमेन्ट सर्ट टर्म एसबिएलको चाहिँ 500 रहेछ। अब यति गरेर सबै जोडेँ मैले, सबै जोडेँ, टोटल एसेस यति यति दिएको छ भइहालौँ। अब इन्ट्रेस्ट रेट सेन्सिटिभ एसेस पनि जोडेँ, इन्ट्रेस्ट रेट सेन्सिटिभ लाइबिलिटिज पनि दिएँ। अब हामीलाई क्वेसनले भनेको छ, क्यालकुलेट द ग्याप रेसियो अफ बोथ ब्याङ्क, दुइटै ब्याङ्कको ग्याप रेसियो भनेको छ, ग्याप रेसियो भनेको इन्ट्रेस्ट रेट सेन्सिटिभ एसेस माइनस इन्ट्रेस्ट रेट सेन्सिटिभ लाइबिलिटिज डिभाइड बाई टोटल एसेट्स 100%। अब हामीले एनआइसिएको निकाल्दा, एनआइसिएको निकाल्दाखेरि एसेट्स यति छ, लाइबिलिटिज यति छ, एसेट्स माइनस लाइबिलिटिज डिभाइड बाई टोटल एसेट्स भनेको इन्ट्रेस्ट रेट सेन्सिटिभ एसेट माइनस इन्ट्रेस्ट रेट सेन्सिटिभ लाइबिलिटिज डिभाइड बाई टोटल एसेट्स, गर्दिन आइहाल्यो। अर्को यो डिभाइड बाई यो इन्ट्रेस्टको टोटल एसेट्स भनेको यति दिएको छ है, सर भइहाल्यो, केही छ र केही समस्या छैन। ल, आज हामीले यति गऱ्यौँ, बाँकी भएको चाहिँ 3.11, यो 3.11सँग जस्ताको जस्तै हामीले बुकमा पनि छ, त्योभन्दा पछाडि 3.12को अनि 3.13को जस्ताको जस्तै क्वेसन हामी क्वेसन ब्याङ्कमा छ, यो पछाडिको तिनवटा क्वेसन हामी क्वेसन ब्याङ्कबाट हेर्नेछौँ भन्दै आजको यो पार्टबाट चाहिँ म बिदा हुन्छु, नमस्ते।